लगायतका सम्पूर्ण साथीहरू, दिदीबहिनी तथा दाजुभाइहरू, साथीहरूले कुरा राखिसक्नु भएको होला र भर्खरै आजै प्रवेश गरेका साथीले किन प्रवेश गर्नु पर्यो एमालेमा भन्ने सन्दर्भमा पनि कुराहरू राखिसक्नु भएको छ। मलाई लाग्छ कुराहरू धेरै आइसकेका छ। मैले नेकपा एमाले के कस्तो पार्टी हो भन्ने कुरा, यसले के काम गर्यो भन्ने कुरा, यसका नीति कस्ता छन् भन्ने कुरा, यसले कसरी काम गर्छ भन्ने कुरा धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन। किनभने यहाँहरूले नेकपा एमालेलाई राम्ररी देखिसक्नु भएको छ, एमालेका विचारहरू सुनिसक्नु भएको छ, एमालेका कामहरू पनि देखिसक्नु भएको छ। मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन। जुन समाजमा पनि ज्येष्ठ नागरिकहरू हुन्छन्, बुढापाकाहरू हुन्छन्, बुढाबुढीहरू हुन्छन्, तर बुढाबुढीहरूलाई सम्झिनका लागि 51 सालमा नेकपा एमालेको सरकार बन्न पर्यो। पहिलोपल्ट यस देशमा बुढाबुढी पनि छन् भनेर नेकपा एमालेले सम्झ्यो। महिनाको 100बाट त्यसबेला वृद्ध भत्ता भनेर, ज्येष्ठ नागरिकको सम्मानका लागि, ज्येष्ठ नागरिकको सुविधाको लागि ज्येष्ठ नागरिक भत्ता सुरु गरिएको थियो। महिनाको 100 रुपियाँबाट सुरु गरिएको भत्ता आज दिनको 133 रुपियाँ अथवा महिनाको 4000 रुपियाँ पुगेको छ। सुरु गर्ने पनि एमाले र अहिलेसम्म यस स्थितिमा पुर्याउने पनि एमाले। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। आज देशभरि जुन बाटाहरू बनेका छन्, पहिलोपल्ट पहाडका दुर्गम ठाउँहरूमा पनि बाटा पुर्याउनु पर्छ भन्ने अभियान नेकपा एमालेको 9 महिने सरकारका समयमा 51 सालमा हामीले सुरु गरेका थियौँ। आफ्नै गाउँ आफै बनाऊ भन्ने कार्यक्रम अन्तर्गत 3-3 लाख रुपियाँ त्यति बेला गाउँमा पठाएर देशव्यापी रूपमा लगभग 4000 गाविसहरू तिनीहरूमा पुर्याएका थियौँ र अभियान सञ्चालन गरेका थियौँ। राष्ट्र निर्माणको अभियान, विकासको अभियान। त्यसै गरी विभिन्न समयमा देश विकासका कामहरू र अहिले पछिल्लो समयमा म प्रधानमन्त्री भएपछि पहिलो कुरा त अनेक पटक नेपालमाथि नाकाबन्दी लाग्यो। पहिलोपल्ट एमालेको सरकारले, खास गरी मेरो नेतृत्वको सरकारले नाकाबन्दीका अगाडि झुक्न मानेन र हामीले स्वाभिमान जगाएर, स्वाभिमानपूर्वक देश उठेर अन्यायका विरुद्ध झुक्दैनौँ भनेर नाकाबन्दीलाई नझुकिकन फिर्ता गर्न लगायो र भारतले नाकाबन्दी फिर्ता गर्नु पर्यो। पहिलोपल्ट हामीलाई नाकाबन्दी किन लाग्यो भने हाम्रो एकतिरबाट मात्रै विश्वसँगको सम्पर्क थियो। त्यसै बेला मैले चीनसँग पनि सम्पर्क स्थापना गरेँ। यातायात र पारवहनको सम्झौता गरेर चीनतिरका पनि नाकाहरू खोलेर हामी अब उपरान्त नाकाबन्दी हुन नसक्ने अवस्थामा पुग्यौँ। चीनतिरबाट पनि अब समुद्रसम्म हामी पुग्न सक्छौँ, विश्वसम्म हाम्रो सम्बन्ध हुन सक्छ। हाम्रो सम्बन्ध उत्तरी भेगमा पनि चीनतिरका बाटाहरूलाई प्रयोग गरेर, हाम्रा नाकाहरूलाई प्रयोग गरेर, किनभने हामीले नाका पनि खोलेका छौँ र चीनका बाटा प्रयोग गर्न पाउने भन्ने सम्झौता पनि हामीले चीनसँग गरेका छौँ। यसरी हामी नाकाबन्दीबाट मुक्त, एउटा देश बेष्टित, एउटा देशले घेरिएको अवस्थाबाट अब भूपरिवेष्टित भन्दा पनि भूजडित अवस्थामा, अर्थात् जमिनबाट जोडिएको र अब त हामीले
भारतसँग गङ्गाको बाटोबाट कलकत्ताका बन्दरगाह र अरू बन्दरगाहहरूसम्म पुग्नका लागि नदीको बाटोबाट पनि जान सक्ने, नदीका बाटोको लागि पनि भारतसँग सम्झौता गरेका छौँ। सहमति भएको छ र काम भइरहेको छ। अब हामी कोशी, गण्डकी, कर्णालीबाट पनि पानी जहाज चलाएर कलकत्ता पुग्न सक्छौँ, बङ्गालको खाडीसम्म पुग्न सक्छौँ र त्यहाँ पुगेपछि हामी ठुला जहाजहरू प्रयोग गरेर अगाडि जान सक्छौँ। यी कामहरू भएका छन्। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। धेरै वर्षदेखि चर्चा हुने गरेको थियो सदियौँ अगाडिदेखिको तराईको हुलाकी राजमार्ग। तर तराईको हुलाकी राजमार्ग म प्रधानमन्त्री भएपछि हामी आफै बनाउँछौँ भनेर सुरु गरियो र अहिले लगभग त्यो हुलाकी राजमार्ग तयारी अवस्थामा पुगेको छ। यसैपल्ट मात्रै हामीले मदन भण्डारी राजमार्गको सुरुवात गऱ्यौँ र त्यो लगभग तयारी भएको छ। पूर्वदेखि पश्चिमसम्म, मेचीदेखि महाकालीसम्म मदन भण्डारी राजमार्ग अब लगभग तयारी हालतमा छ। पूर्व पश्चिम राजमार्ग 4 लेन 6 लेनको रूपमा हामी विस्तार गर्दैछौँ। तराईका बाटाहरू 4 लेन 6 लेनका गरेर चौडा गर्दैछौँ। हवाई मैदानहरू पहाडमा अलिक गाह्रो छ, अप्ठ्यारो छ भूबनोटको कारणले। तर तराईका प्राय सबै हवाई मैदानहरू राति पनि हवाई जहाज बस्न उड्न सक्ने गरी हामीले प्रबन्ध गरेका छौँ। बाटा, हजारौं किलोमिटर बाटा, हजारौं सडक, पक्की पुल यस्ता निर्माण भएका छन्। तुइन विस्थापित भए, झोलुङ्गे पुलहरू निर्माण भए। यी सबै कुरा यहाँहरूलाई थाहा छ। भूकम्पले देश ध्वस्त भएको थियो। भूकम्पले ध्वस्त भएको देश, यस बीचमा अहिले पछिल्लोपल्ट म सरकारमा गएपछि 7 लाख घरहरू भूकम्प पीडितलाई निर्माण गरेर हामीले हस्तान्तरण गरिसकेका छौँ। 7 लाख आवास घर, एकीकृत बस्ती विकास, त्यो अभियान चलाएका छौँ। स्वास्थ्य चौकी, अस्पताल, विद्यालय, प्रहरी चौकी, सरकारी कार्यालयहरू आदि। यो नेकपा एमाले नै जहाँ पनि ध्यान पुर्याउन एमाले चाहिन्छ। एमाले पहिलोपल्ट म गृहमन्त्री हुँदा म ब्यारेकहरूमा घुम्न गएँ। सिपाहीहरूलाई सोधेँ मैले के समस्या छ भनेर। उनीहरूले मलाई बताए सिपाहीहरू, सेना, प्रहरी, कुनै पनि सिपाहीहरू श्रेणीविहीन अवस्थामा छन् अथवा उनीहरूको कुनै दर्जा छैन। सिपाही मात्रै भनिन्छ, श्रेणी छैन। श्रेणीको अवस्थामा उठाइदिनु पर्यो उनीहरूले माग गरे र मैले उनीहरूलाई श्रेणीमा उठाइदिएँ। यो 51 सालको कुरा हो। श्रेणीमा म गृहमन्त्री हुँदा नै मैले नै उठाइदिएँ। सेना होस्, प्रहरी होस्। सेनालाई बङ्करबाट ब्यारेकमा यो नारा दिएर भूकम्पले धेरै ध्वस्त बनायो। फेरि पनि हामी बङ्करबाट ब्यारेकमा गर्दैछौँ। अहिले 200 भन्दा बढी सीमा चौकीहरू, सशस्त्र प्रहरीका सीमा चौकीहरू स्थापना गरिएको छ। कहीँ पनि बस्न लायकको छाप्रोसम्म पनि थिएन। प्लास्टिक मुनि सशस्त्र प्रहरी बसेका थिए। बीओपी भन्छन्, बोर्डर अपरेसन पोस्ट, तिनीहरूमा बोर्डर आउटपोस्ट, उनीहरूमा बस्ने ठाउँ पनि थिएन। त्यहाँ अस्थायी भए पनि घरहरू बनाउने र उनीहरूलाई बासको प्रबन्ध गर्ने। अर्थात् सेना, प्रहरी, कर्मचारी, शिक्षक कसैका लागि पनि सुविधा कसरी बढाउन सकिन्छ, कसरी उनीहरूका लागि कपडाको प्रबन्ध, खानाको प्रबन्ध राम्रो गर्न सकिन्छ, त्यस सन्दर्भमा मैले के ध्यान दिएको छु भन्ने कुरा सैनिक अधिकारीहरू र प्रहरीका अधिकारीहरूले बताउन सक्नुहुन्छ र पुराना जवानहरूले पनि बताउन सक्नुहुन्छ। भर्खरकाले त पाएको सुविधा पाइयो भन्ने मात्रै थाहा होला, तर पुरानालाई चाहिँ कसरी पाइयो भन्ने कुरा पनि थाहा छ।
यस वर्ष कोभिड लागेको भए पनि हामीले कर्मचारी सबैलाई, राष्ट्र सेवकहरूलाई 2000 रुपियाँ भए पनि बनायौँ। अघिल्लो पल्ट मैले 25% एकैचोटि तनखा वृद्धि गरिदिएको थियो। हामीले बालबालिकाको पढाइको लागि निःशुल्क पाठ्यपुस्तक, खाजाको प्रबन्ध, हरेकलाई स्कुल पुर्याउने प्रबन्ध र स्कुलबाट उनीहरू छोडेर फेरि बिचैमा हिँड्न नपरोस् त्यसको प्रबन्ध, यी सब कुराहरूमा नेकपा एमाले सरकारले ध्यान दिएको थियो। भारतसँग हामीले सुमधुर सम्बन्ध बनाउनुपर्छ। भारत एउटा मित्र राष्ट्र हो, छिमेकी हो। छिमेकीसँग राम्रो सम्बन्ध बनाउनुपर्छ, तर राम्रो सम्बन्ध न्यायका आधारमा हुन्छ, पारस्परिक समानता र सम्मानका आधारमा हुन्छ, पारस्परिक लाभका आधारमा हुन्छ भनेर त्यसै अनुसार हामीले वार्ता गर्यौँ र हामीले हाम्रो 58-60 वर्ष अगाडिदेखि गुमेको भूभाग, मिचिएको भूभाग सामेल गरेर हाम्रो नक्सा पनि बनायौँ। त्यसलाई संसदबाट हामीले सर्वसम्मतिले पारित पनि गरायौँ र अहिले चुच्चे नक्सा बनिने गरेको छ। नेपालको नक्सा, नेपालको नयाँ नक्सा, जुन पुरानै नक्सा हो तर बीचमा राजतन्त्र भएका बेला, राणा शासन भएका बेला, राणा शासन हटिसकेपछि आज, राणा शासन हुँदासम्म पनि थियो, राजतन्त्र भएका बेला खास गरी निरङ्कुश राजतन्त्र र पञ्चायती व्यवस्था आउन लागेको थियो। राजाको हातमा शासन थियो। त्यस बेला राजाले भारतले त्यहाँ ल्याएर सेना राखेको, आफ्नो भूभाग कब्जा गरेको थाहा पाएर पनि चुप लाग भन्ने निर्देशन दिएर सत्ता जोगाउनका लागि देशको भूभाग सत्तासँग एक ढङ्गले भन्ने हो भने साटेका थिए र 60 वर्षदेखि हाम्रो भूभाग भारतको कब्जामा थियो। 1962 देखि त्यो भूभाग सामेल गरेर हामीले नक्सा छाप्यौँ र भारतलाई पत्र लेख्यौँ, यो भूभाग हाम्रो हो, सदा हाम्रो हो यो भूभाग। र हामीले ब्रिटिससँगको लडाईँ हार्यौँ। त्यो हार्दाखेरि गरिएको सुगौली सन्धिमा पनि लिम्पियाधुरा, लिपुले, कालापानी, महाकाली नदी पूर्वको भूभाग नेपालको हो भन्ने स्पष्ट छ र 2018 सालसम्म हामी त्यसलाई भोगचलन गरिरहेका थियौँ। यसर्थ यो भूभाग हाम्रो भूभाग हो, तपाईहरूले फिर्ता गर्नुपर्छ भनेर सप्रमाण हामीले भारतसँग पत्राचार गर्यौँ। देशको माया नभएकाहरू, सत्ताबाहेक केही नजान्नेहरू, देशको विकास भएको देखेर, जनताले सुविधा पाएको देखेर, ज्येष्ठ नागरिकहरूको भत्ता बढेको देखेर, औद्योगिक क्षेत्रहरूको स्थापना हुन थालेको देखेर, उद्योगहरूको स्थापना हुन थालेको देखेर, कृषिको आधुनिकीकरण हुन थालेको देखेर, विश्वमा नेपालको गौरव, नेपालको पहिचान बढ्न थालेको देखेर, जता हेरो नयाँ बाटा, जता हेरो कालो पत्र, जता हेरो पुल, जहाँ हिजो दुर्गम भनिएका ठाउँ त्यहाँ गाडी चल्न थाले, त्यो देखेपछि अब नेकपा एमालेसँग लड्न सकिने भएन भनेर एमालेलाई सरकारबाट हटाउनका लागि, आफ्ना सत्ता स्वार्थका लागि, देशका लागि होइन, विभिन्न प्रकारका साँठगाँठ गरेर एमालेको सरकार ढाल्ने काम अरूले त गरे। सबभन्दा बढ्ता कम्युनिस्टको खोल ओढेका, कम्युनिस्टको बर्ख ओढेका प्रचण्ड, माधव नेपाल जस्ता कम्युनिस्ट विरोधी तत्त्वहरूले सबभन्दा बढी कम्युनिस्टका विरुद्ध षड्यन्त्र गरे र प्रचण्ड हुन् पार्टी फुटाउने, एकजुट बनाइसकेको पार्टी फुटाउने, 2/3 अवस्थामा पुगेको पार्टी फुटाउने, त्यस षड्यन्त्रको नेतृत्व गर्ने प्रचण्ड। त्यसै गरी त्यस षड्यन्त्रको नेतृत्व गर्ने तै पनि सरकारबाट हटाउन सकिन्न कि भनेर पार्टी फुटाएर, पार्टीलाई कमजोर पारेर जाने माधव नेपाल। माधव नेपालको हिजोको भाषण याद गर्नुभयो भने तपाईँहरूले अचम्म मान्नुहुन्छ, फेरि पनि अचम्म मान्नु चाहिँ पर्दैन। माधव नेपालले हिजो मात्रै भाषण गरेर
काङ्ग्रेसलाई धम्काए, एमाले कमजोर पार्ने हामी, एमाले सिद्ध्याउने म, एमालेलाई अरू कसले सिद्ध्याउँछ? मैले सिद्ध्याउनु पर्छ एमाले। अब त्यस्तो मान्छेलाई तपाईँहरू हेप्ने, त्यसो हो भने म गठबन्धन छोडेर बाहिर हुन्छु भनेर हिजो हप्काउँदै थिए, धम्काउँदै थिए। माधव नेपालको फुर्ती यो चुनावसम्म अलिकति दिन रहन्छ। माधव नेपाल कसैलाई भ्रम नहोस्, कम्युनिस्ट होइनन्, कम्युनिस्ट विरोधी हुन्। कम्युनिस्ट आन्दोलन ढाल्ने, कम्युनिस्ट आन्दोलन कमजोर पार्ने, कम्युनिस्ट पार्टी फुटाउने, बलियो पार्टी देख्न नसक्ने, आफै महासचिव हुँदा उनलाई महासचिव बनाएर काँधमा हालेर हामीले 15 वर्ष हिँड्यौँ। 15 वर्ष कुनै च्यालेन्ज गरेन उनलाई। त्यस बीचमा उनले के गरे? 240 स्थानमा चुनाव लड्दा कसैले गठबन्धन केही गरेका थिएन। यत्तिकै पनि 240 ठाउँमा लड्दा 33 ठाउँ मात्रै एमाले जित्ने। त्यस हालतमा एमालेलाई ध्वस्त गराए। त्यसकारण उनलाई महासचिवबाट, अध्यक्षबाट हामीले हटाउनु पर्यो। र हटाएर पार्टी जब 2/3 स्थितिमा पुग्यो, माधव नेपाललाई निद्रा लाग्न छोड्यो, भोक लाग्न छोड्यो, छटपटी लाग्न थाल्यो र उनी पार्टी फुटाउन उद्धत भए। पार्टी फुटाएर अहिले काङ्ग्रेसका पछाडि लुरु हिँडेका छन्। काङ्ग्रेसका पछि प्रचण्ड सिद्धिन लागेका थिए। सिद्धिन लागेका प्रचण्डलाई 53 सिटमा यथार्थमा भन्ने हो भने पार्टीमा साथीहरू मानेकै थिएनन्। मैले हो प्रचण्डसँग तालमेल गरेको, मैले हो प्रचण्डसँग एकता गरेको। साथीहरू सबले भन्दै थिए प्रचण्ड खतरनाक मान्छे हो, तपाईँ सर्प घरभित्र पाल्दै हुनुहुन्छ। अर्को अध्यक्ष बनाएर छेउमा विशालु सर्प राख्दै हुनुहुन्छ। अगाडिका 2टा दाँत यस्तो पर्या देख्नु भएन, कति बेर डस्छ भन्दै थिए साथीहरूले। भन्दै मलाई यस्ता सर्पहरूका दाँत फुकाल्न पनि आउँछ, चिन्ता नगर्नुहोस् भनेर साथीहरूलाई आश्वस्त नभन्दै प्रचण्डले डस्न थालिहाले। अहिले प्रचण्ड देख्नु भएको छ, यो गठबन्धनका, प्रचण्ड भन्छन् यो गठबन्धन मैले बनाएको, माधव नेपाल भन्छन् मैले बनाएको, कम्युनिस्ट पार्टी मैले फोडेको, यिनीहरू भनिरहेका छन्। यिनीहरूले हो कम्युनिस्ट पार्टी फुटाएको। काङ्ग्रेसको केही पनि लाग्नु थिएन। काङ्ग्रेस त अहिले, मैले त काङ्ग्रेसको अलिक पछि मात्रै चर्चा किन गरेको भने काङ्ग्रेससँग न नीति छ, न दृष्टिकोण छ, न विचार छ, न योजना छ, न केही गर्ने छ। काङ्ग्रेसको अहिले चुनावमा पनि नीति के हो भन्दा एमाले गरेका कामहरूको विरोध, एमाले बाटा बनायो त्यसको विरोध, धरहरा बनायो। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ कङ्ग्रेसले कमसेकम भ्यू टावर बनाउन्न भनेर कसम खानु परेको छ। उहिले भीमसेन थापाले बनाएको धरहरा, त्यहाँ के व्यापारी कम्प्लेक्स थियो, त्यहाँ होटल थियो, त्यहाँ त्यो भ्यू टावरै थियो। तर त्यो नेपालको एउटा पहिचानको रूपमा, काठमाडौँको पहिचानको रूपमा, नेपाल भनेर बाहिर चिनिने पहिचानको रूपमा थियो। त्यसलाई हामीले फेरि उठायौँ। रानी पोखरी फेरि बनायौँ, बसन्तपुर दरबार फेरि बनायौँ, पाटन दरबार फेरि बनायौँ, भक्तपुरको पुनर्निर्माण गऱ्यौँ। अघि नै मैले भने पुनर्निर्माणका अनेक कामहरू गरे। त्यसो भएर यिनीहरूलाई पिर पर्यो। अहिले हामी भ्यू टावरका नाउँमा ठुला बिजनेस कम्प्लेक्सहरू बनाउँदैछौँ। अहिले दमकमा एउटा 12 तला भइसक्यो, त्यो 7.5 रोपनीमा बनेको घर छ। 7.5 रोपनीमा एउटै घर बनेको छ। सायद यो अलिकति ठाउँ लिन्छ त्यसले। त्यत्रो भ्यू टावर जसमा 18 तला हुन्छन् र त्यो 18 तलामा विभिन्न व्यापारिक कम्प्लेक्सहरूदेखि लिएर रेस्टुरेन्टदेखि लिएर अनेक हुन्छन् र त्यहाँ एउटा आर्थिक गतिविधिको केन्द्र हुन्छ। त्यो आर्थिक गतिविधिको केन्द्र हुन्छ। त्यहाँ कमसेकम हजारौँले नपाए धेरै सयले रोजगारी पाउँछन्, धेरै सय मान्छेले त्यहाँ
200-400 500 मान्छेले कमसेकम त्यहाँ प्रत्यक्ष रोजगारी पाउँछ, परोक्ष रोजगारी अरू कतिले पाउँछ। हामी यस्ता भेउटाहरू बनाउँदैछौँ। मलेसियामा महाथिरले जब ट्विन टावर बनाउन थाले त्यस बेला उनलाई आलोचना गरिएको थियो, गाली गरिएको थियो, गरिब मलेसियामा ट्विन टावर किन चाहिए। आज मलेसिया चिनाउने, मलेसियाको व्यापारिक केन्द्र, मलेसियाको ट्रेड सेन्टरको रूपमा ती ट्विन टावरहरू बनेको छ। त्यो व्यापारिक केन्द्र, त्यो आम्दानीको ठुलो स्रोत बनेको छ। त्यसले मलेसियाको अर्थतन्त्रलाई अगाडि बढाउन ठुलो मद्दत गरेको छ। राजधानीभन्दा 80 किलोमिटर टाढा एयरपोर्ट बनाए महाथिरले, त्यसको आलोचना भयो त्यति टाढा किन भनेर। अहिले 1 घन्टा त एयरपोर्ट पुग्न लाग्नु स्वाभाविक हो, 1 घन्टा लाग्छ। 1 घन्टामा राजधानीबाट आउने जाने हुन्छ। बिचमा सबै सहर छ, अनि सहरभित्र ल्याएर एयरपोर्ट बनाउनु पर्थ्यो। हाम्रो काठमाडौँमा ठाउँ छैन, त्यस कारण हामीले भित्रै बनायौँ, भित्रै छ। यदि ठाउँ हुन्थ्यो भने मैले अस्ति नै त्यो एयरपोर्ट बाहिर सारिसकेका हुन्थेँ, तर बाहिर सार्ने ठाउँ छैन। त्यस कारण काठमाडौँमा त्यहीँ रहनुपर्छ। ठाउँ छ भने राजधानीभन्दा अलिकति किनारमा मात्रै एयरपोर्ट बनाउनुपर्छ। तर महाथिरको आलोचना गरेका थिए, नबुझ्ने मान्छेहरूले आलोचना गर्छ। ट्विन टावर बनाउँदा अमेरिकामा त्यति बेलाका शासकको आलोचना भएको थियो। पछि ट्विन टावर विश्व व्यापार केन्द्रको रूपमा, वर्ल्ड ट्रेड सेन्टर भनियो त्यसलाई, विश्व व्यापार केन्द्रको रूपमा त्यसलाई। अर्थात् नबुझ्ने मान्छेहरूले बाटा किन बनाएको भन्छ। कहिले कहिले कतिपय मान्छेहरूले भनेको सुन्ने गरेको छु मैले, यहाँ खान छैन मान्छेलाई, बाटा बनाउने भनेर। बाटा बनायो भने तपाईँको यहाँको उत्पादन तपाईँले बजारसम्म पुर्याउन सक्नुहुन्छ। आफूलाई आवश्यक पर्ने सामान बजारबाट खरिद गरेर ल्याउन सक्नुहुन्छ। बाटा, बिजुली, सञ्चार जस्ता कुराहरू पूर्वाधारहरू, विकासका पूर्वाधार, यातायात जस्ता कुरा, यी कुराहरू पूर्वाधारको रूपमा विकास नभइकन देशको विकास हुन सक्दैन। त्यसकारण नेकपा एमाले यसमा ध्यान दिएर नै हामीले डिजिटल नेपाल भन्यौँ। डिजिटल नेपाल, बाटा, विद्युत। अहिले विद्युतको हालखबर हेर्नुहोस् त। विद्युतका जन्मदाता गरे जस्तो गरेर एउटा कर्मचारीको प्रचार प्रसार गरे। अहिले तिनै कर्मचारीले लोड सेडिङ, हरेक दिन लोड सेडिङ, चरम लोड सेडिङ। लोड सेडिङ हटाउनका लागि अहिले भारतबाट प्रति युनिट 38 रुपियाँमा बिजुली किनेर बाल्नु परेको छ। धूर्त कुरा के, धूर्त काम के गरिरहेको छ भने जनताले 9 रुपियाँ तिरे पुग्छ, 29 रुपियाँ सरकारले तिर्दिन्छ, प्राधिकरणले तिर्छ। त्यसकारण 38 रुपियाँ भएर चिन्ता गर्नु पर्दैन। अनि बाँकी 29 रुपियाँ घरबाट ल्याएर तिर्छ कि हामीले तिरेको पैसाबाट, हामीले विद्युत विकासका लागि तिरेको पैसाबाट, हामीले तिरेको महँगो महसुलबाट केबाट तिर्छ? त्यो घरबाट ल्याएर तिर्छ। हाम्रै पैसा हामीले सोझै तिर्ने कि विद्युत प्राधिकरण मार्फत तिर्ने, कुरा त्यति मात्रै। 38 रुपियाँ युनिट, प्रति युनिट 38 रुपियाँका दरले हामीलाई बिजुली किनाउँदैछन् अहिलेका बिजुलीका नायक भन्नेहरूले। र 4 रुपियाँमा भारतलाई बिजुली बेच्छन्, प्रति युनिट 4 रुपियाँमा बिजुली बेच्छन्, 38 रुपियाँमा किन्छन्। योभन्दा तमासा के हुन्छ? अचम्मको कुरा त माओवादीले आफ्नो प्रचारमा, कम्युनिस्टहरूले आफ्नो नेताको फोटो छाप्छन्, बितेका नेताहरूको फोटो छाप्छन्, अहिले भएका नेताहरूको फोटो छाप्छन्। कङ्ग्रेसले पनि त्यसै गर्छ। बिपीको फोटो छाप्ला, गणेशमान कृष्ण प्रसादको फोटो छाप्ला, गिरिजा प्रसादको फोटो छाप्ला, हामी मनमोहन अधिकारी, पुष्पलाल मदन भण्डारीको फोटो छाप्ला। माओवादीले अहिले कुलमान सिंहको फोटो छापेर भोट माग्न हिँडेको छ। लोड सेडिङ गर्ने
38 रुपियाँमा भारतबाट बिजुली किनेर ल्याएर नेपाली जनताको ढाड भाँच्ने त्यस्तो मान्छेको फोटो छापेर अँध्यारोबाट उज्यालोतिर भनेर कुलमान सिंह प्रचण्ड त प्ले कार्ड बोकेर हिँड्छन्। कुलमान अँध्यारोबाट उज्यालोतिर कुलमान सिंह। अहिले प्रचण्डको सिद्धान्त, विचार, व्यवहार, आचरण सबै भनेको लोड सेडिङ रहेछ। 4 रुपियाँमा बिजुली बेच्ने, 38 रुपियाँमा किन्ने रहेछ। त्यसै कारण उनी प्ले कार्ड बोकेर हिँड्छन्। खैर, यतापट्टि मैले जाइरहन खोजेको होइन, बाइ द वे मात्रै। हामी अहिले निर्वाचनतर्फ जाँदैछौँ। नेकपा एमाले पहिले पनि कङ्ग्रेस माओवादीहरू मिलेका थिए, तालमेल गरेर स्थानीय तहको निर्वाचन गरेका थिए र नेकपा एमाले त्यस बेला पनि सर्वत्र यसभन्दा अगाडिको 74 को निर्वाचनमा स्थानीय तहमा, प्रदेशमा र सङ्घीय तहमा सबै ठाउँमा नेकपा एमाले प्रमुख पार्टीको रूपमा आएको थियो, हैसियतका साथ आएको थियो र स्थानीय तहको निर्वाचनमा एक्लै लडेको थियो। तालमेल पनि होइन, एक्लै लडेको थियो र एक्लै लडेर पनि नेकपा एमाले प्रमुख पार्टीको हैसियतमा आएको थियो। आज एक्लै दोक्लै भन्ने कुरै भएन। अब दुईटा पार्टी छन् नेपालमा। एउटा गठबन्धनवाला पार्टी, काङ्ग्रेस भन्ने हरायो। काङ्ग्रेस छैन। अब काङ्ग्रेस पेन्सिलमा भोट मागेर हिँड्छ। काङ्ग्रेसलाई सोध्नुहोस् त केमा भोट हाल्ने भनेर भन्न सक्दैन। केमा हो केमा, कहाँ कसको के उम्मेदवार हुने हो, अन्डाभित्रको हँसिया हथौडा हो कि अथवा यसो के खाने ग्लास हुन्छ नि, ग्लास पनि छ गठबन्धन। हिजो अस्ति एमालेको पत्ता साफ गर्ने भनेछ। एमाले रुख हो कि क्या, पात झरेर पत्ता साफ हुने। एमाले त सूर्य हो, कस्तो नचिनेको। सूर्यको पत्ता साफ हुन्छ, सूर्यको पात झर्छ, एमालेको पात झार्ने। भाषण गरे एमालेको पात झार्छ। काङ्ग्रेस पनि म भाषण गर्छ एमालेका पात। आफ्ना पात जोगाउन, पहिले आफ्ना पात जोगाउन। आफ्ना पात जोगाउन सक्नु छैन, एमालेलाई पत्ता साफ। अब वैशाख 30 गते निर्वाचन हुँदैछ र यस निर्वाचनमा दुई पार्टी छन् जम्मा। गठबन्धनवाला एउटा, एमाले। एमाले देशका लागि काम गर्छ, राष्ट्रियताका लागि काम गर्छ, जनताका लागि काम गर्छ। ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य बिमा गरिदिन्छ। खोलौँ ब्याङ्क खाता जस्ता कार्यक्रमहरू अगाडि बढाउँछ। बाटाघाटा, यातायात, कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण, उद्योग, पर्यटन आदि गर्छ। त्यो पार्टी एकातिर छ र त्यसका विरुद्ध, चुच्चे नक्साका विरुद्ध, चीनतिरबाट बाटो खोलेका विरुद्ध, राष्ट्रिय गौरवलाई माथि उठाएका विरुद्ध, जनतालाई भत्ता दिएका विरुद्ध, जनतालाई हेरविचार गरेका विरुद्ध लाग्नेहरू, षड्यन्त्रकारी तत्त्वहरूको एउटा पार्टी छ, एउटा पक्ष छ, गठबन्धन। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यसपल्ट दुई प्रकारका शक्तिहरू छन्। देशभक्त शक्ति, देश विरोधी शक्ति, जनपक्षीय शक्ति, जनविरोधी शक्ति, प्रगतिको पक्षधर शक्ति, प्रगति विरोधी शक्ति, विकासको संवाहक र नायक एमाले, त्यसका विरोधी गठबन्धन। यसमा कुनै अलमल नगरिकन हाम्रा दाजुभाइ दिदीबहिनीहरूले नेकपा एमालेमा सामेल हुनुपर्दछ र सूर्य चिन्हमा मतदान गर्नुपर्दछ। म सबैलाई आह्वान गर्न चाहन्छु। आज नेकपा एमालेमा प्रवेश गर्नुभएको छ
आङ्काजी शेर्पाजीहरू, उहाँहरू सबै साथीहरूलाई म हार्दिक स्वागत भन्न चाहन्छु नेकपा एमालेमा। र नेकपा एमालेमा आएर उहाँहरूले पश्चाताप गर्नुपर्ने छैन। सोलुका हकमा होस् कि सिँगै राष्ट्रका हकमा होस्, एमालेमा आएर देश विकास गर्ने, देशलाई बनाउने काममा योगदान पुर्याउन सकिने रहेछ भन्ने उहाँहरूले ठान्नुहुनेछ। र यहाँ आएर ठिक काम गरियो भन्ने उहाँहरूले महसुस गर्न पाउनुहुनेछ। म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। यस छनौटका लागि, सही छनौटका लागि बधाई भन्न चाहन्छु। उहाँहरूको आगामी दिन अत्यन्तै सफल रहोस्, धेरै धेरै शुभकामना भन्न चाहन्छु। सोलु जिल्ला यो विश्वमा परिचित जिल्लाहरू नेपालका कुनै छन् भने सोलु एउटा हो। सोलु जिल्ला विश्वमा जसले पनि चिन्छ, यो सगरमाथा भएको जिल्ला हो। यो लोछे सार चोयु जस्ता हिमालहरू भएको जिल्ला हो। तेन्जिङ नोर्गे जस्ता सगरमाथामा पहिलो पाइला टेक्ने बहादुर कीर्तिमानी जन्माउने जिल्ला हो। 25 पल्ट सगरमाथा चढेर नथाक्ने र 26औं पल्टको योजना बनाउने बहादुर शेर्पाको जिल्ला हो। यो जिल्ला उचाइमा मात्रै होइन, व्यवहारिक रूपमा बहादुरीको हिसाबले पनि पहिलो सगरमाथा आरोही महिला, नेपाली महिला पासाङ लामोको जिल्ला हो। र यो जिल्ला अनेक हिम श्रृङ्खलाहरूले, तालहरूले, ग्लेसियरहरूले, कुण्डहरूले अनेक हिसाबले सुप्रख्यात जिल्ला हो। यसका सम्भावना छन्। यो खालि हिमाल मात्रै भएको होइन, यो अलिकति दक्षिणमा झरेपछि उर्वर फाँटहरू र अन्न पनि राम्रैसँग उत्पादन हुने जिल्ला हो। यो जडीबुटीको जिल्ला हो। यहाँ जडीबुटी पाइन्छ। यहाँ चौरी, यहाँ अरू विभिन्न पशुपालनका अथवा च्याङ्ग्रा आदि पालनका देखि लिएर गाई भैँसीसम्म पाल्न सकिने भौगोलिक विविधता पनि भएको जिल्ला हो। यो विभिन्न जातिहरूको, विभिन्न आस्था समूहहरूको, विभिन्न भाषाभाषीहरूको वासस्थान हो र यो अत्यन्तै मिलेर बसेको ठाउँ। साम्प्रदायिक विद्वेष नभएको, साम्प्रदायिक पारस्परिक एकअर्कामा सम्मान, एकअर्काप्रति सहिष्णुता, एकअर्काप्रति मैत्रीभाव भएको र पारस्परिक सहयोगको सद्भावको जिल्ला हो। यो एउटा नमुना जिल्ला हो। त्यसै रूपमा विश्वले यसलाई चिन्दछ। यस जिल्लाको विकासमा के गर्नुपर्छ भन्ने कुरा नेकपा एमाले बुझेको छ र एमालेको नेतृत्वले राम्रैसँग बुझेको छ। यस जिल्लाका विशेषताहरू पनि बुझेको छ, यस जिल्लाका समस्या पनि बुझेको छ, यस जिल्लाका दाजुभाइ दिदीबहिनीहरूका भावना पनि बुझेको छ र तिनलाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने कुरा पनि बुझेको छ। त्यसकारण अलमल नगरौँ, अब देश बनाउने अभियानमा अगाडि बढौँ भन्ने म आग्रह गर्न चाहन्छु। एउटा कुरामा म यहाँहरूलाई सजग गराउन चाहन्छु यस मञ्चबाट। अहिलेको गठबन्धनको सरकार चुनाव भनेपछि यसको सातो जान्छ। चुनाव भनेपछि तपाईँहरूको अनुहार झलक्क सम्झिन्छ, थर्र हुन्छ। भोट हाल्नेवाला छैन जनताले। अब भरे कसरी सुन्ने होला सोलुको खबर? आङ्काजी पनि एमालेमा, काङ्ग्रेसको के होला? कोही टाउका ठोक्ने होलान्, कोही कान टकटक्याउने होलान्, कोही रेडियो बन्द गर्ने, कोही टेलिभिजन बन्द गर्ने, कोही युट्युब बन्द गर्ने, कोही के होलान्। काङ्ग्रेसले आज टिकटक खोल्दैन ल, आज फेसबुक हेर्दैन। सोलु जिल्लाका कङ्ग्रेसका दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, टिकटक नखोल्ने, फेसबुक नहेर्ने होइन, थपक्क
अर्को कार्यक्रम आयोजना गर्न भन्नुहोस् यहाँको अध्यक्षलाई, सचिवलाई, एमाले प्रवेश गर्ने योजना गर्नुहोस्, तयारी गर्नुहोस्। यहाँ बाटा पक्की बनाउनु छ, यहाँ बाटा चौडा बनाउनु छ, यहाँ खाने पानी ल्याउनु छ, यहाँ विद्यालय बनाउनु छ। आउनुहोस् मिलेर काम गरौँ, बनाऊ देश। किन झोक्राएर बस्ने? काङ्ग्रेस आफै भन्छ पत्ता छ, अब पत्ता छ। नेकपा एमाले मै बनाऊ देश र विकासको अभियान अन्त चल्न सक्ने, नेपालमा चल्न नसक्ने होइन, नेपालमा पनि चल्छ, चलाऊ म आग्रह गर्न चाहन्छु। तर चुनाव सुन्ने बित्तिकै अहिलेको गठबन्धनको सातो जान्छ। त्यसकारण उनीहरूले चुनाव घोषणा गर्न नदिन खोजे निर्वाचन आयोगलाई। नेकपा एमाले चर्को विरोध गर्यो, चुनाव गर्नै पर्छ भनेर। निर्वाचन आयोगले चुनाव गर्नै पर्छ भन्यो, संविधानले चुनाव गर्नै पर्छ भन्छ, कानुनले भन्छ, लोकतन्त्रले भन्छ, लोकतान्त्रिक प्रणालीले भन्छ र स्थानीय तह रिक्त राख्न मिल्दैन। तर अहिलेको गठबन्धन अहिले पनि चुनाव सार्ने षड्यन्त्र गरिराखेको छ। चल्ला काट्छ कि काट्दैन बेग्लै कुरा हो, अन्डा ओथारेको ओथारै छ। कोसिसमा छ, अहिले संसद छैन, अध्यादेश ल्याउने, अध्यादेश ल्याएर अहिले विप्लवलाई अगाडि सार्यो। विप्लवले पार्टी दर्ता गरेकै छैन, चुनावमा भाग लिन नपाउने हुनुभयो, त्यसकारण विप्लवका लागि अलिक पर सार्ने भन्यो। विप्लवलाई खुला राजनीतिमा मैले 13-14 महिना अगाडि ल्याएको, 14 महिना अगाडि विप्लव खुला राजनीतिमा आएको। अनि अस्ति पार्टी दर्ता गर्ने बेलामा विप्लव कता जानुभएको थियो र दर्ता गर्नु भएन। अनि अहिले गठबन्धनसँग साँठगाँठ गरेर, गठबन्धनको मतियार भएर, गठबन्धनको हतियार भएर विप्लवले मैले पार्टी गर्न त, दर्ता गर्न त भुलेछु, बिर्सिएछु भन्न मिल्छ? चुनाव सार्न मिल्छ? अनि एउटा पार्टीका लागि, पार्टी पनि होइन, केही व्यक्तिहरूको झुन्ड, एउटा झुन्डका लागि, एउटा समूहका लागि देशकै निर्वाचन रोक्न मिल्छ? संविधानै कार्यान्वयन नगर्न मिल्छ? लोकतन्त्रै धरापमा नपार्नलाई मिल्छ र? तर अहिलेको गठबन्धन विप्लवका लागि होइन, आफ्ना लागि, विप्लवलाई हतियार बनाएर, विप्लवको नाम लिएर होइन भने विप्लवले हिंसा मचाउँछन्। विप्लवले हिंसा मचाउँदैनन्। हिंसा पार नलाग्ने देखेर हिंसा छोडेर शान्तिपूर्ण राजनीतिमा विप्लव आएका हुन्। अब हिंसामा विप्लव फर्किनेवाला छैन। त्यसकारण यो बहानाबाजी नगरौँ। र विप्लवजी, यदि तपाईँलाई पार्टी भएन भन्ने हो भने आउनुहोस्, तपाईँ छुट्टै पार्टी राख्नुहुन्छ भने केही छैन। नेकपा एमालेको सूर्य चिन्हबाटै लड्नुहोस्, तपाईँका कार्यकर्ता तपाईँकै हुन्छन्, केही फरक पर्दैन। आउनुहोस्, हामीले एमालेमा सूर्य चिन्ह लिएर लड्न खोज्ने अरू साना पार्टीहरूलाई सूर्य चिन्ह लड्न दिने भनेको छ। सूर्य चिन्ह लिएर चुनाव लड्न दिने। उहाँहरूका कार्यकर्ता उहाँहरूकै कार्यकर्ता हुन्छन्, उहाँहरूका प्रतिनिधि उहाँहरूकै प्रतिनिधि हुन्छन्, गरे हुन्छ। होइन अर्कै पार्टी प्यारो लाग्छ भने त्यसै गरे भो। तर अब चुनाव सार्ने कुरामा विप्लवजी, तपाईँ 5 दलीय गठबन्धनको, यो अपराधी गठबन्धनको, अपराधी उद्देश्यको, असंवैधानिक र अलोकतान्त्रिक उद्देश्यको मतियार नहुनुहोस्, हतियार नहुनुहोस्। मैले अस्ति पनि भनेको थिएँ, विप्लवजीलाई छलछाम छलकपट नगर्ने एउटा इमान्दार मान्छेको रूपमा मान्छेले बुझ्छन्। तपाईँ छलछाम गर्नेहरूको सङ्गतमा गएर छलछामको भागीदार नबन्नुहोस्, म सुझाव दिन चाहन्छु। अर्को कुरो, म यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू र यो सभा मार्फत देशभरिका तमाम एमाले कार्यकर्ताहरूलाई, यदि अहिलेको गठबन्धनले चुनाव नगर्ने, चुनाव पर सारेर लोकतन्त्र बिथुल्ने, संविधान मास्ने बाटो समात्यो भने चर्को आन्दोलनका लागि
तम तयार रहन म सिङ्गै नेकपा एमाले पङ्क्तिलाई आग्रह गर्न चाहन्छु। सम्पूर्ण जनवर्गीय सङ्गठनहरूलाई आग्रह गर्न चाहन्छु र त्यसै गरेर नेपाली जनतालाई म लोकतन्त्र विरोधी यस्ता षड्यन्त्रहरूलाई पराजित गर्नका लागि, जनताले बलिदान दिएर लडेर ल्याएको लोकतन्त्रको रक्षाका लागि, उभिनका लागि, आन्दोलनको आँधीबेहरी सिर्जना गर्नका लागि आह्वान गर्न चाहन्छु। म सत्ता गठबन्धनलाई भन्न चाहन्छु, आफैले घोषणा गरेको चुनाव सामना गर्न आऊ, 5 वटा 10 वटा 15 वटा मिलेर आऊ। एमालेसँग एक्लै लड्छ एमाले, त्योसँग भिड्न आऊ। चुनावबाट नभाग, चुनावबाट भाग्दा, चुनाव नगराउँदा संविधान मिचिन्छ, लोकतन्त्र मासिन्छ। लोकतन्त्र मास्ने कुरा, जनअधिकार खोज्ने कुरा एमालेलाई मन्जुर हुँदैन भन्ने कुरा म स्पष्ट भन्न चाहन्छु। किन म यो गम्भीरताका साथ बोलिराखेको छु भने मैले गठबन्धनका दैनिक षड्यन्त्र बुझिराखेको छु। आज पनि अहिले पनि गठबन्धन यही षड्यन्त्रका लागि काठमाडौँमा बालुवाटारमा मिटिङ बस्दैछ, चुनाव सार्नका लागि गठबन्धन। म गठबन्धनलाई भन्न चाहन्छु, संविधान विरोधी तिम्रो अपराध धेरै भइसक्यो, अब सह्य हुन सक्दैन। त्यसकारण नेकपा एमाले यस्ता षड्यन्त्रलाई चकनाचुर पार्न अगाडि बढ्नेछ भन्ने कुरा म भन्न चाहन्छु। म तपाईँहरूलाई भन्न चाहन्छु, मैले प्रधानमन्त्रीजीलाई पनि खबर पठाएको छु, चुनाव रोक्ने कोसिस नगर्नुहोस्। प्रधानमन्त्रीलाई मैले खबर पठाएको छु। उहाँले बुझ्नुहुन्न भने उहाँले बुझ्ने व्यवहार हामीले गर्नुपर्नेछ र उहाँलाई हामी बुझाएर छोड्नेछौँ। चुनाव हुनेछ, चुनाव टार्न कसैले सक्ने छैन। चुनाव हामी गराएर छोड्छौँ र चुनावमा एमालेलाई जिताउनका लागि, लोकतन्त्रको रक्षा गर्नका लागि, संविधान कार्यान्वयन गर्नका लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र प्रभावकारी कार्यान्वयनका लागि दृढताका साथ उभिन र सूर्यमा मतदान त्यसका लागि गर्नु म आग्रह गर्न चाहन्छु। पछि निर्वाचनमा एमाले बहुमत ल्याउने नै छ, सङ्घीय सरकारमा, प्रदेश सरकारमा। तर अहिले स्थानीय तहको निर्वाचन यदि एमालेमय भएन भने भोलि गएर हामीले स्थानीय तह मार्फत लोकतन्त्रको कार्यान्वयन, जनतालाई पुर्याउने सेवा र विकासका कामहरू गर्न गाह्रो हुन्छ। त्यसकारण अहिले स्थानीय तहमै नेकपा एमाले जित्नुपर्दछ। यसर्थ म आम दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अहिलेदेखि नै हामीले भविष्यसम्मको तयारी गरौँ। देशलाई बर्बाद गर्न खोज्नेहरूबाट देशलाई जोगाउँ। 5 दलीय गठबन्धन नामको अपराधी झुन्डबाट, यो जत्थाबाट, यो हुलबाट, यी परमादेशी जनविरोधी तत्त्वहरूबाट देश जोगाएर अगाडि बढौँ, देशको विकास गरौँ। आज म सोलु आइपुगेको छु। हिजो म हुम्लामा थिएँ। हुम्लाको अत्यन्तै दुर्गम स्थान जहाँ हेलिकप्टर पनि पुग्न गाह्रो छ, त्यस्तो ठाउँमा हिजो म पुगेको थिएँ र उत्तरको दाप्चा सिमानासम्म गएको थिएँ। बाटो कस्तो छ? अहिले त बाटो पुरिएकै छ। त्यहाँको नाका खोल्ने सन्दर्भमा मैले अस्ति उत्तरका नाकाहरू खोल्ने सन्दर्भमा मैले अस्ति चिनिया परराष्ट्र मन्त्री आउँदा भनेको थिएँ र त्यहाँका मानिसहरू पारिपट्टि अल्झिएका छन्, अल्मलिएका छन्, उनीहरूलाई आउन दिनुहोस् भनेर पनि अस्ति भनेका थिएँ। के अवस्था छ म हिजो हेर्न गएको थिएँ, त्यहाँका समस्या के छन् त्यो पनि हेर्न गएको थिएँ। अथवा मैले हिजो एकदमै उत्तरी भेगमा उत्तरी भेगको एउटा भ्यालीमा, त्यसै गरेर सदरमुकाम र दक्षिणी भेगको अर्को 3टा ठाउँमा 3वटा सभा हिजो मैले हुम्लामा गरेको थिएँ। त्यसपछि मुगु हुँदै नेपालगञ्ज हुँदै राति म काठमाडौँ आइपुगेँ। आज बिहान प्रवेश लगायतका थुप्रै कार्यक्रमहरू सकेर म यहाँ आएको छु र फेरि अहिले काठमाडौँ गएर अरू कामहरू गर्नुपर्नेछ। एकातिर
गठबन्धनका षड्यन्त्रहरू तोड्नुपर्नेछ, अर्कातिर गठबन्धनलाई पराजित गर्नुपर्नेछ, अर्कातिर जनतालाई विजयी बनाउनु पर्नेछ। यी सबै कामका लागि नेकपा एमाले सावधानी, सचेतनता र सक्रियताका साथ अगाडि बढिरहेको छ। यो कुरा म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। र सोलुको विकास, यहाँको भूगोल अनुसार कृषिको, पशुपालनको, जडीबुटीको क्षेत्रको, पर्यटनको विकास र यहाँ जनतालाई पुर्याउने सुविधा, बाटाघाटा, बिजुली, टेलिफोन, शिक्षा, स्वास्थ्य लगायतका सुविधाहरू, यातायात सञ्चार, यी सबै क्षेत्रका सुविधाहरू पुर्याउने काममा नेकपा एमालेको ध्यान छ। यो पहिले पनि हामीले स्पष्ट गरेका छौँ, फेरि पनि सरकार आउने बित्तिकै यस कामलाई हामी तीव्रता दिनेछौँ। यसमा आश्वस्त रहन म आग्रह गर्न चाहन्छु सबैलाई। र फेरि पनि आज प्रवेश गर्नुहुने आङ्काजीजी लगायत सम्पूर्ण साथीहरू, दिदीबहिनी, दाजुभाइहरूलाई हार्दिक स्वागत भन्न चाहन्छु। र अरू पनि साथीहरू जो अझै अरू पार्टीमा भ्रममा परेर अल्मलिएर वा विभिन्न हिसाबले अरू पार्टीमा हुनुहुन्छ, नेकपा एमालेमा प्रवेश गर्न सबैलाई स्वागत गर्न चाहन्छु, प्रवेश गर्न आग्रह गर्न चाहन्छु। र म आफ्नो भनाइ यहाँहरूको सुस्वास्थ्यको, सफलताको कामना गर्दै टुङ्ग्याउँछु र यहाँहरूसँग बिदा पनि हुन्छु, किनभने हामीलाई काठमाडौँ जानु छ, अरू त्यहाँ मिटिङ बैठकहरू धेरैवटा फेरि यसपछि गएर गर्नु छ। त्यसकारण म बिदा हुन चाहन्छु। धन्यवाद।